हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिटिभिटी को कम्प्युटर फन्डामेन्टल भन्ने सब्जेक्टमा। र आज हामी युनिट 3 मा रहेका छौँ है। र युनिटको नाम रहेको छ हाम्रो कम्प्युटर हार्डवेयर। यस युनिटमा हामीले कम्प्युटरमा युज हुने डिफ्रेन्ट टाइपको हार्डवेयरका बारेमा चाहिँ डिटेलमा पढ्नेछौँ। जस्तै हाम्रो इनपुट, आउटपुट, प्रोसेसिङ र स्टोरेज भयो हैन। यो त हाम्रो एज अ माथि ओभरभ्यू भयो। अझ डिटेलमा गएर हेर्दाखेरि हाम्रो धेरै हार्डवेयरहरू छन् जुन तपाईहरुलाई म सिलेबस देखाएर नि कभर गर्न चाहन्छु, ताकि तपाईहरुलाई पनि आइडिया होस् हैन कि हामीले के कुराहरू पढ्नु पर्ने हुन्छ। जस्तो हाम्रो इन्ट्रोडक्सन टु हार्डवेयर छ आज हैन। ल त्यसैगरी हाम्रो कम्पोनेन्ट अफ कम्प्युटर सिस्टम। हुन त माथि पनि हामीले थोरै कुरा पढेको थियौं युनिट 2 मा, जसलाई हामीले एज के पढेको थियौं त ब्लक डायग्राम अफ कम्प्युटर। र तल हामी कम्पोनेन्ट अफ कम्प्युटर सिस्टममा डिफ्रेन्ट टाइपका हाम्रो इनपुट र आउटपुट डिभाइसका बारेमा पढ्नेछौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इनपुट डिभाइसमा यति धेरै डिभाइसहरू छन्। यी सबै कुरा हामीले पढ्नेछौँ, ठीक छ। ल अर्को हाम्रो आउटपुट डिभाइसेस छ। आउटपुट डिभाइसमा पनि हामीले सबै कुराहरू पढ्नेछौँ। त्यसैगरी हाम्रो स्टोरेज डिभाइसमा प्राइमेरी र सेकेन्डरी भनेर छ। सबै कुरा हामीले कभर गर्नेछौँ र सकिन्छ भनेदेखि म तपाईहरुलाई धेरै एक्स्ट्रा कुराहरू पनि कभर गराउनेछु। र एट द इन्ड हाम्रो यो युनिट 3 को इन्डमा रहेको छ सीपीयू अर्थात् सेन्ट्रल प्रोसेसिङ युनिट। त्यसमा हाम्रो तीनटा सब टपिक छ। एएलयू अर्थमेटिक लजिक युनिट, कन्ट्रोल युनिट सीयू र अर्को हाम्रो रजिस्टर एरे। ती सबका बारेमा हामी डिटेलमा पढ्नेछौँ है। यति भन्दै चाहिँ म सुरु गर्न चाहन्छु। र कसैलाई कुनै पनि पार्टमा कन्फ्युजन छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला है। सुरुमा हामी जानौँ कि इनपुट डिभाइस भनेको के हो र हाम्रो इनपुट डिभाइस हामीलाई किन जरुरी छ त। त्यो कुरा हामीले जान्न चाहिँ एकदमै धेरै जरुरी छ है। धेरैलाई के थाहा हुन्छ भन्दाखेरि इनपुट युनिट भनेको हाम्रो हार्डवेयर त हो, अर्थात् जसलाई हामीले टच गर्न सक्छौँ, छुन सक्छौँ, हेर्न सक्छौँ हैन। त्यसमा केही कुराहरू जोख्न सक्छौँ, कलरहरू हेरेर छुट्याउन सक्छौँ। यी कुराहरू त हाम्रो कम्प्युटर हार्डवेयर भयो। अब जानौँ कि हाम्रो इनपुट डिभाइस और इनपुटमा चाहिँ हाम्रो कस्तो टाइपको हार्डवेयरहरू युज भएको हुन्छ त र किन युज गरिन्छ है। र मैले पहिले भनिसकेको छु, धेरैजनामा कन्फ्युजन के पाइन्छ कि सिम्पल यति मात्र थाहा हुन्छ तिनीहरूलाई कि इनपुट डिभाइसबाट हामीले कम्प्युटरलाई इनपुट दिन सक्छौँ भन्ने कुरा मात्र थाहा हुन्छ। यति कुरा त ठिक छ, तर इनपुट डिभाइसबाट यति मात्र काम होइन, अरू पनि धेरै काम हुन्छ। जस्तो हाम्रो इनपुट डिभाइसमा पनि सानोतिनो प्रोसेसिङहरू चाहिँ हुन्छ है, जुन म तपाईहरुलाई यो स्टेप 2 मा भन्ने छु। अहिले थोरै बेर चाहिँ होल्ड गर्नु होला है। यो स्टेपमा भन्ने छु कि हाम्रो इनपुट डिभाइसले पनि कस्तो एउटा सानो टाइपको प्रोसेसिङ गर्छ त भयो हैन। ल थोरै हामी एज अ डेफिनिसनमा फोकस गरौँ न त। इनपुट डिभाइस पनि हाम्रो एउटा डिभाइस हो, हार्डवेयर हो, जसले चाहिँ डाटा र इन्स्ट्रक्सन कम्प्युटरमा दिएर चाहिँ अपरेट गर्नको लागि, चलाउनको लागि चाहिँ हामीलाई हेल्प गरिरहेको हुन्छ। र यो सबै काम गर्नको लागि कम्प्युटर चलाउनको लागि हाम्रो इनपुट डिभाइसले तीनटा स्टेप युज गरेर चाहिँ सबै कामहरू गर्दछ। जस्तै हेर्न सक्नुहुन्छ, फर्स्ट त हाम्रो इनपुट युनिटले डाटा र इन्स्ट्रक्सनहरू चाहिँ रिसिभ गर्छ। सेकेन्ड स्टेपमा हाम्रो कन्भर्ट गर्छ ह्युमन रिडेबल टु मेसिन रिडेबल। र थर्ड पार्टमा हाम्रो कन्भर्ट गरिएको डाटालाई चाहिँ सीपीयू सम्म पुर्याउँछ। यो त हाम्रो एज अ बेसिक भयो। तपाईहरुलाई थोरै एडभान्समा भन्छु है, अर्थात् हामी थोरै अझ हामी डिटेलमा जाम न त। हेर्नु होला है, तपाईहरुलाई कतिलाई ब्लक डायग्राम याद छ, कतिलाई नहुन पनि सक्छ, केही गाह्रो छैन। यसलाई एज अ तपाईहरुले मेजर सीपीयू भनेर बुझ्नु होला। अर्को हाम्रो यतातिर के छ त इनपुट युनिट भयो हैन। ल यो हाम्रो
इनपुट युनिट भयो ल। अब यहाँ इनपुट युनिटमा हाम्रो धेरै कुराहरू पर्छन् जुन तपाईँहरूले अघि सिलेबसमा हेरिसक्नु भएको छ। ती सबैको बारेमा चर्चा त गर्नेछौँ, तर एज हामी माथि अरू हामी जेनरली हेरौँ न त सबै इनपुट डिभाइसले चाहिँ कसरी काम गरिरहेको हुन्छ। फर्स्ट स्टेपमा चाहिँ एक्सेप्ट गर्छ, जस्तै हामीले केही डाटाहरू दिन्छौँ नि, अब टाइप गरौँला, कसैले फोटो खिच्ला, कसैले माउस हलाउला होइन, कसैले स्क्यानरबाट हाम्रो फोटोहरू कन्भर्ट गर्ला। तर ती सबै काममा चाहिँ सुरुमा के हुन्छ त हाम्रो डाटाहरू एक्सेप्ट हुन्छ है फर्स्ट पार्टमा, ठिक छ। अर्को आउँछ अब हाम्रो सेकेन्ड पार्ट। र फर्स्ट पार्टमा एक्सेप्ट जुन गरिएको छ हाम्रो के छ त ह्युमन रिडेबल फर्मेट के, अर्थात् हाम्रो मान्छेले बुझ्ने भाषामा छ क्या। जति पनि हाम्रो माउसहरू क्लिक गर्छौँ होइन, किबोर्डहरू प्रेस गर्छौँ, ती सबै हाम्रो केमा भइरहेको हुन्छ त जेनरली ह्युमनको ल्याङ्ग्वेजमा। र यो ह्युमनले बुझ्ने ल्याङ्ग्वेज त कम्प्युटरले बुझ्दैन, त्यसकारण के गरिन्छ त मान्छेले बुझ्ने भाषालाई हाम्रो कम्प्युटरले बुझ्ने भाषामा वा मेसिनले बुझ्ने भाषामा कन्भर्ट गरिन्छ होइन। सेकेन्ड स्टेपमा कन्भर्ट गरियो र यसरी हाम्रो मान्छेले बुझ्ने भाषालाई कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्ने मेथडलाई हामी के भन्छौँ इनकोडिङ होइन ल। र सबै हाम्रो यहाँनिर कन्भर्जन गर्ने प्रोसेस भइसकेपछि थर्ड स्टेपमा के हुन्छ त ट्रान्सफर गर्छ क्या होइन, अब पठाइदिने काम गर्छ। सुरुमा एक्सेप्ट गर्यो र मान्छेले बुझ्ने भाषामा भएको कारणले कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्यो, थर्ड स्टेपमा हाम्रो ट्रान्सफर गर्यो होइन ल। यति कुरा हामीले जान्न जरुरी छ है। र सबैमा यही कामहरू भइरहेको हुन्छ, चाहे किबोर्ड होस्, माउस होस्, स्क्यानर, प्रिन्टर, जुनसुकै होस्, सबैले गर्ने काम के हो त हाम्रो यो तीनटा मेजर स्टेप नै फलो गरिरहेको हुन्छन् है, भएन। एक्जाम्पलमा धेरै कुराहरू दिएको छन्, यी सबै कुरा हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यी सबका बारेमा डिटेलमा बिस्तारै भन्दै जान्छु है। किबोर्ड तपाईँहरूलाई थाहा छ, यसमा हामी धेरै टाइम लिँदैनौँ। माउस पनि थाहा छ होइन, रिमोट कन्ट्रोल, जोयस्टिक, हाम्रो ग्राफिक ट्याब्लेट, माइक्रोफोन, डिजिटल क्यामेरा र लाइट पेनमा चाहिँ म अलि धेरै टाइम लाउँछु। अर्को सबै पार्टहरू हाम्रो पहिलेदेखि फ्यामिलियर भएको होइन, पहिलेदेखि चलाइआएको कारणले गर्दाखेरि यी सबमा म थोरै टाइम मात्र दिन्छु है। तर डिटेलमा चाहिएमा चाहिँ भन्नु होला, तपाईँहरूले कमेन्ट गरेर पनि क्वेसनहरू चाहिँ सोध्न सक्नुहुन्छ है। सुरुमा चाहिँ हाम्रो किबोर्ड होइन, किबोर्ड पनि हाम्रो एउटा इनपुट डिभाइस हो। अब जहाँनिर इनपुट डिभाइस आउँछ अघिको तीनटा कुरा सम्झिनु, एक्सेप्ट गर्ने, हाम्रो इनकोड गर्ने, ट्रान्सफर गर्ने। सुरुमा त लिनु पर्यो नि, लिइसकेपछि सिपियुलाई हाम्रो मान्छेले बुझ्ने भाषादेखि कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट गर्नु पर्यो, अनि कन्भर्ट गरिसकेपछि ट्रान्सफर गरिदिनु पर्यो। मेसिनले बुझ्ने भाषामा कन्भर्ट किन गरिन्छ त, किनकि कम्प्युटरलाई हाम्रो बाइनरी सिस्टम मात्र बुझ्छ होइन, अर्को ल्याङ्ग्वेज त्यसले बुझ्दैन है, भएन। र किबोर्डमा हाम्रो धेरै बटमहरू हुन्छन्, अल्फाबेट, नम्बर, फङ्सन की होइन। र त्यस्तो खासै डराइराख्नु पर्दैन, किबोर्ड सबैले हाम्रो काम गर्ने त्यही हो। फरक यति हुन्छ कि कुनैमा बढी कीहरू हुन्छ, कुनैमा हाम्रो कम कीहरू दिएको हुनसक्छ है, ठिक छ। र किबोर्ड बनाउने कम्पनीहरू हाम्रो धेरै छन् है, डेलको, आइबिएमको, एप्पलको होइन, यस्ता थुप्रै कम्पनीहरू छन् जसले चाहिँ हाम्रो किबोर्ड बनाउँछन्। र किबोर्डमा भएको हाम्रो सबै बटमहरूलाई चाहिँ एउटा सर्टेन ग्रुपहरूमा चाहिँ क्याटेगोराइज गर्न सकिन्छ। जस्तो हाम्रो एउटा अल्फाबेटिक हुन्छ, नम्बर, फङ्सन की, कर्सर की, स्पेसल की होइन। जस्तै यहाँ हेर्नु न, यतिदेखि माथिको सबै हाम्रो F2 सम्म चाहिँ के हो त फङ्सन की हो, भयो होइन ल। अब यति भनेको त हाम्रो अल्फाबेट, यो त हाम्रो एक क्लास पढ्ने भाइ बहिनीले पनि भन्न सक्छन् एबिसिडी हेरेर। त्यसै गरी अर्को छ हाम्रो नम्बर,
दुई ठाउँमा हुन्छ, एउटा यता हुन्छ, एउटा ठ्याक्कै यसको माथि हुन्छ है हैन। कुनै कुनै किबोर्ड चाहिँ यति मात्र हुन्छ है, त्यस्तो केसमा हाम्रो के भयो त, यो यति पोर्सन चाहिँ छुटिनु भयो है, यति मात्र दिएको किबोर्डहरू पनि हुन्छन्। ल त्यसै गरी हाम्रो छ अर्को कर्सर की, जसबाट चाहिँ हामीले चाहिँ कर्सरको मुभमेन्टहरू तलमाथि अगाडि पछाडि दायाँ बायाँ सबै कुराहरू गर्न सक्छौँ। अरू पनि छन् हाम्रो स्पेसल कीहरू, जस्तो यहाँ दिएको छैन, जुन चाहिँ हाम्रो स्पेसल कामहरू गर्नको लागि युज भएको हुन्छ। अर्को हाम्रो पन्चुएसन की पनि हुन्छन्, जहाँ चाहिँ धेरै टाइपको सिम्बलहरू युज भएको हुन्छ हैन। ल यो पनि किबोर्ड नै हो है, राउन्ड किबोर्ड, त्यो डराइराख्नु पर्दैन। यो किबोर्डले जसरी काम गर्छ यो किबोर्डले पनि त्यसरी नै काम गर्ने हो। फरक यति छ, हाम्रो यो फ्ल्याट हो, यो हाम्रो राउन्ड हो हैन। अर्को छ हाम्रो माउस। ल माउस पनि इनपुट डिभाइस हो। अब 3टा स्टेप दिमागमा जाओस्। सुरुमा एक्सेप्ट गर्छ, त्यसपछि कन्भर्ट गर्यो, सबै काम सकेपछि थर्ड स्टेपमा हाम्रो ट्रान्सफर गर्यो हैन। ल र यसमा हामीले कस्तो डाटाहरूलाई कन्भर्ट गर्छौँ त, यसमा हामीले क्लिक गरेको कुराहरूलाई हाम्रो कर्सरको मुभमेन्टलाई चाहिँ के गर्छौँ, ह्युमन रिडेबल ल्याङ्ग्वेजदेखि मेसिन रिडेबल फर्मेटमा चाहिँ ट्रान्सलेट गर्छौँ। र त्यो माउसमा हाम्रो क्लिक गर्नको लागि 3टा बटमहरू छ, लेफ्ट क्लिक, राइट क्लिक र बिचमा भएको स्क्रल। लेफ्टमा भएको बटमले हामी इन्टर गर्न सक्छौँ, राइटमा भएको बटमहरू चाहिँ हाम्रो अप्सनको लागि युज भएको हुन्छ, र बिचको बटम हाम्रो स्क्रोलिङको लागि, पेजहरू तल माथि दायाँ बायाँ गर्नको लागि चाहिँ युज गरिएको हुन्छ। अर्को चाहिँ हाम्रो अप्टिकल माउस। अब हाम्रो जान्न बाँकी रहेको पालो भनेको एउटा अप्टिकल माउसमा चाहिँ के कुरा राखिएको हुन्छ हैन, र यसले कामहरू के गर्छ त्यो कुरा चाहिँ हामी थोरै जानौँ है। यो चाहिँ एउटा हाम्रो माउस हो, जुन अगाडिबाट चाहिँ यस्तो देखिन्छ, र यसलाई ठ्याक्कै हामीले पल्टाएर हेर्यो भनेदेखि पछाडि यस्तो देखिन्छ है, भयो हैन। यसमा चाहिँ हाम्रो धेरै बटमहरू दिएको छ। एउटा चाहिँ हाम्रो अप्टिकल सेन्सर हुन्छ, जुन ठ्याक्कै यसको भित्र हुन्छ है। यो माउस फुटाएर हेर्नुपर्ने हुन्छ, तर नफुटाउनु होला, आरामले पनि खोल्न सकिन्छ। त्यसै गरी यसकै हाम्रो साइडमा एउटा क्यामेरा दिएको हुन्छ, जसले 1 सेकेन्डमा हाम्रो 1000 पिक्चरवटा चाहिँ लगभग खिच्छ है हैन। त्यसै गरी हाम्रो एलइडी लाइट पनि दिएको हुन्छ, हरेकमा नदिएको हुनसक्छ, तर आजकलको हाम्रो धेरै माउसमा चाहिँ यो एलइडी लाइट पनि दिएको हुन्छ। अब सबैको कामहरू हामी बुझौँ न त। सुरुमा चाहिँ हाम्रो माउसमा भएको क्यामेराले फोटो खिच्छ। फोटो किन खिच्छ त, हामीले माउस यताउता सार्छौँ नि, हो माउस चाहिँ कतातिर सरिरहेको छ भनेर त्यो सबै फोटोहरू खिच्छ। सेन्सरले के गर्छ त, थाहा पाउँछ फोटो हेरेर, यता सरिरहेछ कि अगाडि कि पछाडि दायाँ बायाँ हैन, त्यो सबै थाहा पाउँछ। र एलइडीको काम के हो त, लाइट चाहिँ यसले फाल्ने काम गर्दछ है, ठिक छ। ल र यहाँ चाहिँ हाम्रो भएको डिफ्रेन्ट माउसहरू छन्, जुन हेर्न सक्नुहुन्छ। हाम्रो 2 टाइपको माउस हुन्छ, एउटा हाम्रो नर्मल माउस, जुन हाम्रो यो 3टा माउस हेरिराख्नु भएको छ तपाईहरुले स्क्रिनमा हैन, ब्राइटनेस बढाएर हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ हाम्रो गेमिङ माउस है हैन। गेमिङ माउस र यो हाम्रो यसलाई गेममा मात्र हैन, अरु पनि धेरै ठाउँमा युज गर्न सकिन्छ, जस्तो हाम्रो ग्राफिक डिजाइनिङ हैन, नर्मल कामको लागि पनि युज गरिन्छ। फरक यति हुन्छ कि हाम्रो यो नर्मलमा 3-4 वटा बटम हुन्छ, एउटा लेफ्ट क्लिक, राइट क्लिक, यो हाम्रो इन्टरको लागि, यो हाम्रो अप्सनको लागि, यो बिचको तलमाथि पेज सार्नको लागि स्क्रलिङ बटम हैन। र यो बिचमा चाहिँ हाम्रो ठ्याक्कै के गर्नको लागि हुन्छ त, यो स्क्रल गर्दाखेरि चाहिँ स्मुथ स्क्रल हुने कि स्लो स्क्रल हुने त, त्यो सबै हाम्रो यो बटम क्लिक गरेर चाहिँ गर्न सक्छौं है हैन। यसमा चाहिँ हाम्रो एक्स्ट्रा बटमहरू हुन्छन्। यति बटमको काम हाम्रो सेम नै हो, फरकै हाम्रो साइडतिर बटम दिएको हुन्छ, जसले चाहिँ हाम्रो अगाडि पछाडि गर्नको लागि हैन। र यहाँनिर हाम्रो डिपिआई को बटमहरू हुन्छन्। ती सबै कुराहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौं। अगाडि पछाडि भन्नाले जस्तै हाम्रो केही पेजहरू भिजिट गरिरहेका छौं हैन, ब्याक आउनको लागि, नेक्स्ट जानको लागि हैन, प्रिभियस र नेक्स्टहरु को अप्सनको लागि चाहिँ यहाँनिर बटमहरू दिएको हुन्छ है। र यी सबै कुराहरू तपाईहरुले चेन्ज पनि गर्न सक्नुहुन्छ।
यी माउसहरूको चाहिँ हाम्रो एउटा सेपरेट सफ्टवेयर हुन्छ है, त्यसबाट हामीले चाहिँ यसका सबै सेटिङहरू कस्टमाइज गर्न मिल्छ। ठिक छ ल। हुन त हाम्रो यो ट्र्याकेबल भनेर चाहिँ सिलेबसमा चाहिँ छैन, तैपनि म तपाईँहरूलाई थोरै चाहिँ भनिदिन्छु ताकि आइडिया होस्। नाममै हाम्रो के छ त, ट्र्याक बल। बल भनेको त गोलो हुने भइहाल्यो, यो बल। अर्को छ हाम्रो ट्र्याक भनेर। ट्र्याक भनेको के हो त, पत्ता लाउनु हो क्या, वा लोकेसन हेर्नु हो कहाँ छ भनेर। र यो डिभाइसको नाम हाम्रो ट्र्याक बल किन राखियो त, किनकि यो बल युज गरेर हामीले चाहिँ स्क्रिनमा माउसको पोइन्टर कतातिर छ भनेर ट्र्याक गर्न सक्छौँ क्या, त्यसकारण यसलाई हाम्रो ट्र्याक बल भनिएको हो। र यसमा हाम्रो फाइदा के हुन्छ त, सायद धेरैलाई थाहा नहुन सक्छ। यसमा भएको हाम्रो मेजर फाइदा भनेको माउस जस्तो यसले हाम्रो अगाडि पछाडि दायाँ बायाँ सार्नु पर्दैन क्या। माउसलाई त हामीले यसरी यसलाई हल्लाएर दायाँ बायाँ तलमाथि सार्नु पर्छ होइन। यसमा चाहिँ हाम्रो त्यस्तो अप्सन चाहिँ छैन है। सिम्पली हामीले के गर्न सक्छौँ त, यसलाई यो बलहरूलाई रोटेट गरेर घुमाएर अगाडि पछाडि दायाँ बायाँ सबै कुराहरू चाहिँ गर्न सकिन्छ है। ठिक छ ल। अर्को आउँछ हाम्रो स्क्यानर। स्क्यानर सायद धेरैले हेर्नु भएको छ, धेरैले अपरेट पनि गर्नुभयो होला, र नबुझेको कुराहरू चाहिँ म भनिदिने छु। स्क्यानर पनि हाम्रो एउटा फिजिकल डिभाइस हो, हार्डवेयर हो, जसलाई हामीले छुन हेर्न टचहरू गर्न सक्छौँ। तर यसको मेजर काम भनेको पेपरमा भएको चित्रहरूलाई चाहिँ डिजिटल इमेजमा कन्भर्ट गर्न हामीलाई चाहिँ हेल्प गरिदिन्छ है होइन। जति पनि हाम्रो कागजमा बुकमा चित्रहरू छन् ती सबैलाई चाहिँ कम्प्युटरले बुझ्ने चित्रमा चाहिँ कन्भर्ट गरिदिन्छ। त्यो फोटोमा भनौँ वा चित्रमा बुकको चित्रमा के को अप्सन हुनसक्छ त, एक त हाम्रो टेक्स्ट हुनसक्छ। टेक्स्ट भनेको जुन हामीले टाइपिङ गरेको हुन्छ नि बुकहरूमा होइन, एकदम फ्रेस हुन्छ हेर्नमा, ती कुराहरू इन्क्लुड गरिएको हुन्छ। सँगसँगै हाम्रो ह्यान्ड राइटिङ पनि हुन्छ। यदि बुकलाई स्क्यान गरेछ भनेदेखि टेक्स्ट हुने भयो, अरू तपाईँहरूले कपीलाई स्क्यान गर्नुहुन्छ भनेदेखि ह्यान्ड राइटिङ इन्क्लुड गरिएको हुन्छ, र पिक्चर त हुने भइहाल्यो होइन। ठिक छ ल। र स्क्यानरको मेजर काम भनेको हाम्रो पिक्चरमा के कुरा राखिएको छ त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु हो क्या होइन, यति काम हो। र स्क्यानरमा हाम्रो पेपर इमेज मात्र युज हुन्छ है। हाम्रो रियल वर्ल्ड जस्तो रियल वर्ल्डमा भएको अब्जेक्टहरूको होइन, हाम्रो घरहरूको फोटो खिच्न चाहिँ मिल्दैन है, किनकि हामीले फोटो कसरी खिच्छौँ त यसमा यहाँनिर पेपरहरू राख्ने अनि माथिको कभरलाई चाहिँ तल हामीले छोपिदिने क्या, यसरी चाहिँ हामीले स्क्यान गर्न सक्छौँ। र अलवेज कभर बन्द गर्नु होला है, स्क्यान गर्ने बेला यहाँनिर बाहिरबाट लाइट छिर्नु चाहिँ हुँदैन है। त्यस कारणले गर्दाखेरि हाम्रो बाहिरी वर्ल्डको चित्र चाहिँ खिच्न मिल्दैन हो। यति हो है। अर्को चाहिँ हाम्रो डिजिटल क्यामेरा। र डिजिटल क्यामेरा हाम्रो यो स्क्यानरभन्दा एकदमै एडभान्स छ। किन एडभान्स छ त, यसमा हाम्रो धेरै कुराहरूको अप्सनहरू दिएको हुन्छ। एक त हामीले पेपर इमेजलाई पनि चित्र खिच्न सक्छौँ, वा पेपरमा भएको कुराहरूलाई हामीले कम्प्युटरले बुझ्ने चित्रमा कन्भर्ट गर्न सक्छौँ। त्यसै गरी हामीले पेपर सँगसँगै रियल वर्ल्डको अब्जेक्ट, हाम्रो घर भयो, जङ्गल भयो, रुख भयो होइन, हाम्रो अरू पनि धेरै कुराहरू छन्, जस्तो हामी तपाईँ मान्छे भयो, जनावर भयो होइन, खोला नाला नदी सबै कुराहरूको चाहिँ फोटोहरू चित्रहरू खिच्न चाहिँ मिल्छ है। यो चाहिँ यसको बेस्ट पार्ट हो। र त्यति मात्र होइन, खिचेपछि चाहिँ यसले आफै डिलिट गर्दैन क्या, यसले चाहिँ सबै कुराहरू सेभ गरेर पनि राख्न सक्छ। र यसमा हाम्रो आजकलको जति पनि क्यामेरा छन् के एडभान्समेन्ट गरिएको छ त, यसले हाम्रो चित्र मात्र होइन भिडियो पनि रेकर्ड गर्न सक्छ। और कन्टिन्युअस पिक्चर त हो नि भिडियो भनेको, ती सबै रेकर्ड गर्न सक्छ, साउन्ड रेकर्ड गर्न सक्छ। र ती सबै रेकर्ड गरिएका कुराहरूलाई हामीले फोटोग्राफलाई भिडियोहरूलाई चाहिँ क्यामेराबाट कम्प्युटरसम्म चाहिँ ट्रान्सफर गर्न सक्छौँ है। ल भयो होइन। हाम्रो अर्को पार्ट रहेको छ माइक्रोफोन। माइक्रोफोनको बारेमा त सबैलाई थाहा छ, सिम्पली हामीले धेरै ठाउँमा माइक मात्र पनि भनिन्छ होइन। ल र माइक भनौँ माइक्रोफोन भनौँ त्यस्तो आतिनुपर्ने कुरा होइन। यस्तो इनपुट डिभाइस जहाँबाट हामीले भोइसलाई एज अ इनपुट दिन सक्छौँ भनेदेखि त्यो सबैलाई हामीले एज अ कमन के भन्छौँ त, माइक भनेर भन्छौँ है।
और माइक्रोफोन भन्न सक्नुहुन्छ। ठिक छ ल। र यसमा हाम्रो बेफाइदा के छ त, यसले साउन्ड मात्र क्याप्चर गर्न सक्छ है। यसले अर्को हाम्रो पिक्चरहरू इमेजहरू चाहिँ खिच्न वा इनपुट लिन चाहिँ सक्दैन। तर क्यामेरामा हामीले के पायौँ त, यसले स्क्यानरको पनि काम गर्न सक्छ, माइक्रोफोनहरूको रेकर्ड पनि गर्न सक्छ, सँगसँगै यसले हाम्रो भिडियोहरू पनि खिच्न सक्छ है। ल हेरौँ त हाम्रो सिलेबसमा के बाँकी भयो। हाम्रो बाँकी भनेको एउटा वेब क्यामेरा छ। वेब क्यामेरा पनि हाम्रो एउटा क्यामेरा नै हो, जुन के को लागि युज गरिन्छ त, जेनरली हाम्रो अनलाइन वा इन्टरनेटमा भिडियो कलहरू गर्नको लागि युज गरिन्छ है। जुन तपाईँहरूको ल्यापटपको माथि राखिएको हुन्छ क्यामेरा हैन। और पहिले डेस्कटपहरूमा इनबिल्ट क्यामेरा नभएको बेला चाहिँ हाम्रो वेब क्यामेरा राखिन्थ्यो स्काइपहरूबाट कल गर्नको लागि। म तपाईँहरूलाई चित्र देखाइहाल्छु है, एकदम आत्तिनु पर्दैन, सिम्पल छ है। यो हो हाम्रो वेब क्यामेरा। ठ्याक्कैलाई चाहिँ डेस्कटपको माथि राखिन्थ्यो हैन, झुन्ड्याएर, अनि यसमा हेरेर चाहिँ कुराहरू गर्थ्यो क्या। यसले चाहिँ हाम्रो सबै हामीले गरेको कुराहरू रेकर्ड गरेर चाहिँ अर्को मान्छेमा वा हाम्रो भिडियो कलमा कनेक्ट भएको साथीहरूमा फ्यामिलीहरूमा चाहिँ सेन्ड गर्न हामीलाई हेल्प गर्थ्यो है। ठिक छ ल। अब लाइट पेन त तपाईँहरूले हेरिसक्नु भएको छ, मैले देखाइसकेको छु। जुन पेन युज गरेर अहिले मैले लेखिरहेको छु नि, त्यही हाम्रो लाइट पेन हो है हैन। अर्को हामीले जान्नुपर्ने कुरा के छ त, रिमोट कन्ट्रोल। रिमोट कन्ट्रोल पनि हाम्रो इनपुट डिभाइस हो, किनकि यो डिभाइस युज गरेर हामीले आफ्नो टिभीहरूलाई हैन, इलेक्ट्रोनिक डिभाइसहरूलाई कन्ट्रोल गर्न सक्छौँ। नाममै रिमोट कन्ट्रोल छ, अर्थात् टाढाबाट कन्ट्रोल गर्ने के। यसमा काम कसरी हुन्छ, एक त हामीले यसमा इनपुट दिन्छौँ हो, यहाँ बटमहरू थिच्छौँ, अनि यसले हाम्रो थिचेको बटमलाई के गर्छ त, मान्छेले बुझ्ने भाषादेखि कम्प्युटर वा मेसिनले बुझ्ने भाषा इलेक्ट्रोनिक भाषामा कन्भर्ट गर्छ हो। थिचेपछि यहाँ सर्किट आफ्नो सर्किटमा केही कामहरू होला, अनि यहाँबाट चाहिँ लाइटको फर्ममा हाम्रो टिभीको सेन्सरसम्म चाहिँ पुग्छ है, अनि आफ्नो काम गर्छ। के बाँकी हुने भयो भन्नु होला है। अर्को छ हाम्रो स्पिच रिकग्निसन। स्पिच रिकग्निसन भनेको एकदम सिम्पल कुरा हो। हामीले जुन कुराहरू बोलिरहेछौँ नि हो, त्यो बोलेको कुराहरूलाई चाहिँ इनपुट लिने र त्यसैले हाम्रो कम्प्युटरलाई काम गराउने के। जस्तो हामी किबोर्डबाट केही टाइप गर्छौँ, जस्तो हाम्रो विन्डोजमा कोर्टाना भनेर दिएको हुन्छ है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ हैन। यहाँ कोर्टानाको यहाँ मैले पर्मिसनहरू चाहिँ म्यानेज गरिदिएको छैन, तपाईँहरूले कोर्टाना आफ्नो युज गर्न सक्नुहुन्छ है। डिफल्ट ल्याङ्ग्वेजमा मैले छोडिदिएँ हैन। ल तपाईँहरूले यहाँनिर कोर्टानाहरू युज गर्न सक्नुहुन्छ। मैले चाहिँ डिसेबल गरिदिएको छु है। बेला बेलामा आफै अन आएर चाहिँ बोलेको कुराहरू उसले के गर्छ त, लिन्छ अनि त्यही अनुसार काम गर्न खोज्छ क्या। अरू तपाईँहरूले गुगलमा पनि अहिले हाम्रो भोइस रिकग्निसनहरू छन्। तपाईँले भन्नुहुन्छ नि ओके गुगल प्ले द म्युजिक हैन, ओके गुगल भनेर कल माई मम, कल नम्बर भन्नुहुन्छ, ओपेन द क्यामेरा भन्नुहुन्छ हैन। ती सबै कुराहरूबाट हामीले के गर्न सक्छौँ त, आफ्नो डिभाइसहरूलाई कन्ट्रोल गर्न सक्छौँ के। अर्थात् यसमा हाम्रो डिभाइसलाई नछोइकन के, काहीँ पनि टच नगरिकन भोइसबाट कन्ट्रोल गर्नको लागि बनाइएको हाम्रो इनपुट डिभाइसलाई चाहिँ भोइस रिकग्निसन भन्छौँ क्या। जस्तो हामीले बोलेर केही कुरा सिकाउने के, यो काम गर भनेर भन्ने, अनि उसले सबै हाम्रो सुनेको बेसिसमा गर्छ क्या। ती सबैलाई हामी के भन्छौँ त, भोइस रिकग्निसन। अर्को छ हाम्रो इलेक्ट्रोनिक कार्ड रिडर। हेर्नु होला है हैन। इलेक्ट्रोनिक कार्ड रिडर भनेको जस्तो हाम्रो धेरै कार्डहरू हुन्छ नि, लाइसेन्समा हुन्छ हाम्रो हैन। हुन त नेपालमा नागरिकतामा चाहिँ लाइसेन्स कार्ड छैन, त्यो ग्रिन कार्डहरूमा, डेबिट कार्डहरूमा, एटिएम कार्डहरूमा हाम्रो म्याग्नेटिक एउटा चिप राखिएको हुन्छ हैन। हो त्यस्तो कार्डहरूलाई चाहिँ रिड गर्नको लागि बनाइएको डिभाइसहरूलाई चाहिँ हामी इलेक्ट्रोनिक कार्ड रिडर भन्छौँ। तपाईँहरूलाई म एउटा चित्र देखाउने छु इलेक्ट्रोनिक कार्ड रिडरको। कार्डहरू त तपाईँहरूले हेरिसक्नु भएको छ हैन। हो यो कार्डहरूलाई चाहिँ रिड गर्नको लागि बनाइएको डिभाइसहरू जुन छ नि हाम्रो, यो सबैलाई हामी के भन्छौँ त,
इलेक्ट्रोनिक कार्ड रिडर साइज अनुसार मोडल अनुसार हैन डिभाइस अनुसार फरक हुन सक्छन् है ठीक छ त्यो आतिनु पर्दैन सबै नै हाम्रो के हुन्छ र यो हाम्रो इमेजको क्रेडिट चाहिँ यो साइटलाई जान्छ है साइटको नाम पढ्न सक्नुहुन्छ ठीक छ ल र यति भन्दै चाहिँ आजको हाम्रो इनपुट वाला पार्ट चाहिँ हाम्रो सक्यो है र नबुझेको हैन नजानेको कुराहरु चाहिँ सोध्न सक्नुहुन्छ र जानुभन्दा अगाडि सानो रिक्वेस्ट छ प्लिज तपाईहरुले हामीलाई हेल्प गर्नु होला हेल्प गर्नको लागि सिम्पली के गर्न सक्नुहुन्छ त आफूले जानेको बुझेको कुराहरुको भिडियो बनाएर नेपाल अनलाइन स्कुलको मेलमा चाहिँ सेन्ड गर्न सक्नुहुन्छ है ठीक छ ल हस्त धन्यवाद